माओवादीले लड्या छैन म भन्दिनँ, प्रचण्ड कमरेडले बेपत्ताहरूलाई व्यवस्था गर्नु छ यो पनि म भन्दिनँ, तर सक्नुहुन्न कुरा त्यो हो। अब प्रचण्डको पालो आउँदैछ, उहाँहरूको पालो आउँछ, तपाईँ जति देश बुझाउँदै जानुहोस् नि त्यत्तिकै घेरा हुन्छ, जनताले त्यत्तिकै छोड्दै जान्छ, दुश्मनले त्यत्तिकै च्याप्दै जान्छ, यो त नियम हो नि। योभन्दा भयानक विचल्लीको दिन आउँदैछ यहाँ, सब माओवादीलाई कान ठाडो पारेर सुने हुन्छ। मैले प्रधानमन्त्रीसँग सिरियसली भनेको छु, अब जनताले पनि क्षतिपूर्ति पाउनुपर्छ। जसले यो जनयुद्धमा हेर्नुहोस् तपाईँ हामी गयौँ भने बलिदान भएको त भइ नै हाल्यो, अरू भौतिक विपत्तिको हिसाबले, पारिवारिक विपत्तिको हिसाबले, जीवनमा आएका सङ्कटको हिसाबले भन्नुभयो भने लाखौँ लाख जनताहरू जनयुद्धको ठुलो एउटा तपाईँको त महान प्रक्रियामा राज्यबाट पीडित छ कि, यसको हिसाब चाहिँ हाम्रो अहिलेसम्म भएको छैन, तर त्यो हिसाब पनि अब गर्ने बेला भएको छ। भन्नुहोस् न, हेर्नुहोस् अहिले थबाङमा जानुभयो भने त्यहाँ आगो लागेको बस्ती अहिले पनि उस्तै छ भन्नुहोस् त, अथवा दर्जनौँ तपाईँ कर्णालीको पहाडमा जानुहोस्, राप्तीमा जानुहोस्, या पूर्व जानुहोस्, होइन पश्चिम मध्यमा आउनुहोस्, गोर्खाकै कुरा होला या तपाईँको चाहिँ सिन्धुलीको कुरा होला, देशैभरि तपाईँ जानुभयो भने छङ्ग देखिन्छ अहिले पनि कसले बलिदान गरेको हो, कसले दुःख गरेको हो, को चाहिँ त्यहाँ तपाईँको पीडित थियो भन्ने कुरा आज पनि छडङ्ग छ के। त्यस कारण यो एउटा ठुलो बहस छ हेर्नुहोस्, यो केवल बेपत्ता योद्धाहरूलाई सार्वजनिक गर्ने विषय मात्रै पनि छैन, जनयुद्धमा लगानी गर्ने, त्याग गर्ने महान योद्धाहरू होइन, त्यसपछि जनताहरू, आम नागरिक, किसान, मजदुरहरू साह्रोको कुरा यहाँ छ। अब यो अर्को तपाईँको हिंसामा परेको दिदीबहिनीहरूको कथा छुट्टै छ होइन, तपाईँ गिरफ्तार गरेर यातना खाएको बाहेक, जेलबाट यातना खाएर बाहेक निस्केको बाहेक, तपाईँको होइन त्यो यौन हिंसामा, बलात्कारमा परेका तमाम घटनाहरू अहिले हाम्रो अगाडि छँदैछन्, यी सारा विषयहरू उठ्नुपर्ने जरुरी छ। भन्नुहोस् न, यो चाहिँ नदेखिएको कुरा होइन त। यहाँनिर मैले सबैको अब मानवाधिकारको हिसाबले चाहिँ हाम्रो चिरणको त अलिकति, चरणको त अलिकति आफ्नो हुने भयो, तँ पनि उहाँ पनि त फेरि एउटा नागरिक पनि हो, राजनीतिक ढङ्गले सचेत मान्छे पनि हो, जुनसुकै ठाउँमा भयो भने हामी त्यो कोही न कोही त हुन्छौँ नि, ह्युमन्स राइट पनि अलिकति जनता र शासकमा त बाँडिन्छ नि होइन। निरङ्कुश त आएको बेला ह्युमन राइट्स होइन, शुद्ध मानवताको मात्रै कुरा गर्दैन नि, त्यसले तपाईँको जनताको, नागरिकको अधिकारको कुरासँग जोडेर आउँछ, त्यो पक्षधर हुन्छ नि। त यहाँनिर हामीले कुरा के देखिन्छ भने यो किन यसो अलमल भएको छ त भन्दा, जस्तो हाम्रो बेपत्ता योद्धाको आमाहरूले पीडा पोख्नु भयो, आक्रोश पनि पोख्नु भयो होइन, अब त्यसपछि गएर शहीद परिवारको पनि त्यो छ, बेपत्ता युद्ध करे हाम्रो चाहिँ विभिन्न पीडित साथी कमरेडहरूको पनि यो छ, घाइतेहरूकै त्यही छ, अहिले मेरो दर्जनौँ कमरेडहरूसँग भेट भइरहेछ घाइतेहरूको होइन, बिचल्ली छ भन्नु, सरकारले कहाँ कहाँ कटौती पनि गर्दैछ, फेरि नाम निकालेर फालिदिएर हेर्नुहोस् होइन। अस्ति भर्खर दुई तिनजना बहिनीहरू भाइहरू आउनु भएको थियो, रुँदै के धरधरी भन्नु, खुट्टा छैन, हात छैन होइन, बिचोक छ नि, कसरी बाँच्ने भने जस्तो छ भन्नुहोस् न, यी सारा कुराहरू छन्। त यो भावनात्मक ढङ्गले हेर्दा, तत्काल हामीले भोगेको हिसाबले हेर्दाखेरि त यी सबै कुरा आवेग, सुझाव, आलोचना ठिकै कुरा हो, तर साँचो कुरा त के हो भन्नुहुन्छ भने हाम्रो दृष्टिकोण चाहिँ राज्य सत्तामा जान्छ क्या, नेपालमा जनताको हातमा सत्ता भएको भए के यस्तो हुन्थ्यो त, यो प्रश्न त हाम्रो अगाडि छ नि त होइन। तपाईँ हामी नै त हो, यो बहस त अहिले पीडाको कुरा त यहाँ यो 64 पछि मात्रै भइरहेछ कि, 64 पछि मात्रै पनि होइन, यो अझ कतिखेरबाट भएको छ भन्दाखेरि यो पछिल्लो 70 को दशकपछि भइरहेछ, पीडा, आक्रोश, आलोचना यो यहाँ भइरहेछ माओवादीमा, हामी सबैमा। भन्नुहोस् न, जनयुद्धमा पनि त हामी नै लड्या मान्छे हो नि, एउटै घरबाट, हाम्रा सबैका घरबाट बलिदान भएका छन्, सबैले हामीले दुःख पाएका छौँ होइन, कसैको सम्पत्ति सुरक्षित छैन, अहिले त्यो हाम्रो गाउँघरमा जानुभयो भने पनि तिनी फुटेका ढोका उस्तै छन्, बागसहरू उस्तै छन्, घर भत्ताभुङ्गै छ सबैको, त्योमा पनि हाम्रो त सबै एउटा फेरि एक एक जनक्रान्तिमा लागियो भने फेरि फुटे होइन, त 14-15 जना साथीको रगत फेरि थपिया छ, यो छुट्टै छ के होइन। त यसको मेजर कुरा कस्तो लाग्छ भनिन्छ भने, त्यति बेला त हामीलाई पीडा थिएन नि त, फेरि जनयुद्धमा त हामी कस्ता मान्छे हौ भन्नुहुन्छ भने, आँसु त आउँथ्यो, भावना पनि हुन्थ्यो, तर शहीदको बन्दुक टिपेर होइन, एउटा बन्दुक पनि लडाइँमा गुम्न नदिने मान्छे हामी हो नि, गाउँमा आउँदाखेरि एकजना मान्छेलाई पनि सकेसम्म क्षति हुन नदिने जनता, शहीद परिवार त हामी नै हो नि, त्यति बेला हामीलाई पीडा थिएन कि। यो पीडा कहाँनिर आएर जोडिएको छ भन्नुहुन्छ भने, राज्य जानेर आएर अल्झेको छ नि, त्योसँग सम्बन्धित छ, त्यस कारण
यहाँ सुन्दरमै त गइहाल्नु भयो होइन, अब यहाँ पिटर त झन् वा आफै पनि हामीसँग हिँड्न लड्दै हिँड्या मान्छे पनि हो। त मेरो भनाइ के छ भन्नुहुन्छ भने यो आलोचनाको विषय त हो, तर त्योभन्दा गम्भीर कुरा के हो भने क्रान्तिमा आएको एउटा घुम्ती होइन, क्रान्तिमा देखा परेको एउटा सङ्कट भन्नुहोस्, त्यो चाहिँ त्यो त्यसले ल्याएको बहस छ क्या। दुईवटा छ नि यहाँ, बाहिर र भित्र। भित्रको त्यो हो, बाहिरको त छुट्टै बहस हुँदैछ। बाहिर त हामीलाई अपराधी नै साबित गर्ने षड्यन्त्र त भइरहेको छ। अहिले हितराज कमरेडले पनि भन्नु, उहाँ कोसिस लडिराख्नु भएको छ, माओवादीले लड्या छैन म भन्दिनँ, प्रचण्ड कमरेडले बेपत्ताहरूलाई व्यवस्था गर्नु छ यो पनि म भन्दिनँ, तर सक्नुहुन्न कुरा त्यो हो, नसकेको हो नि रियालिटी त। उहाँले पनि भन्नुभयो नि म जवाब दिन सक्दैन, त्यो दोषको कुरा होइन कि, यो त अनिवार्य नियमको कुरा हो। यो वर्ग समाज र वर्ग सत्तामा कि त हार्नुपर्छ कि जित्नुपर्छ, त्यो नभएसम्म यो प्रक्रिया चलिरहन्छ र योभन्दा भयानक विपत्ति पनि हाम्रो अगाडि आउन सक्छ। म यो बेपत्ता योद्धा र शहीद परिवारलाई के भन्छु भने, र बुद्धिजीवी साथीलाई पनि, तपाईँले नोट गरिराख्नु होला, आज के छ र एउटा हाम्रो रोल्पामा उखान थियो कि यो क्या हो र रेलीमा भित्र भित्र हेरेर थाहा होला भन्ने, लडाइँ भएपछि भएर एउटा खुकुरी निकाल्दै हिँड्नु पऱ्यो कि एकजना तपाईँको मान्छे, भित्र त काटिदिइसक्यो रहेछ, खुकुरीमा रगत देखेपछि एकजना मान्छे रुयो अरे कि धरधरी, किन गरे यस्तो चाहिँ भनेपछि, अनि त्यो लड्ने मान्छेले के भनेको छ भने यो के हो र रेलीमा भित्र हेरेर थाहा हुन्छ, भित्र हेरेर त मान्छे काटिसकेछ अरे भन्नुहोस् न, अनि कति रुने कति भावुक हुने भने यस्तो हुन्छ। बेपत्ता योद्धा र शहीद परिवारलाई म के भन्छु भने, योभन्दा भयानक विचल्लीको दिन आउँदैछ यहाँ, सब माओवादीलाई कान ठाठो पारेर सुने हुन्छ, संसारभरिबाट हेरिराख्नु भयो होला होइन, यो किनै महत्त्वपूर्ण कार्यक्रम छ, नेपालभरि पनि तपाईँहरूले हेरिराख्नु भयो होला, हेर्नुहोस् होइन, तपाईँ हामीले करेक्सन नगर्ने हो भने नियतले कुनै काम चल्नेवाला छैन, हामीले आफूलाई नबदल्ने हो र होइन, हामीले जनताको भावनालाई जीवन पद्धतिमा ढाल्ने साहस नगर्ने हो भने हामी